तिमीले आफ्नो भावना मसँग पोखेकोले म एकदमै खुसी छु तिमीलाई थाहा छ यस्ता कुराहरू मनभित्र राख्नु ठिक हुन्न भइहाल्छ नि तिमी चिन्ता नगर तिम्रो कुराहरू म आफूसँग सुरक्षित राख्नेछु अहिले यहाँ म र मेरो कुकुर मात्रै छौँ अनि ऊ कुरा लुकाउनमा खप्पिस छ सायद तपाईँ सोचिरहनु भएको होला कि कसरी आफ्नो एलजिबिटी आयकी साथीहरू वा आफन्तहरूलाई सहयोग गर्ने भनी यसलाई सहयोगी भनिन्छ सहयोगी आफै एलजिबिटी होइन तर त्यस्ता वर्गका मानिसहरूका लागि आवाज उठाउने र उनीहरूलाई समर्थन गर्ने व्यक्ति हुन् उदाहरणका लागि एक विपरीत यौनका व्यक्तिले समयौन दुई यौन वा ट्रान्ससेक्सुअल वर्गका मानिसहरूलाई सहयोगी भूमिका खेल्न सक्छ आफ्ना एलजीबीटीआइक्यू साथीहरूलाई सहयोग गर्ने धेरै तरिकाहरू छन् तपाईँले गर्न सक्ने सबैभन्दा महत्वपूर्ण कुरा भनेको आफ्ना एलजीबीटीआईक्यू साथीहरूलाई महसुस गराउनुहोस् कि तपाईँ उनीहरूको कुरा सुन्न र बुझिदिन सधैँ उनीहरूको साथमा हुनुहुन्छ सा भनेर आफ्ना कुराहरू सुनिदिने कोही साथमा छन् भन्ने कुराले उनीहरूलाई धेरै मद्दत पुर्याउँछ अर्को महत्वपूर्ण कुरा यदि कसैले उनीहरूलाई यौनिक वा लैङ्गिक पहिचानको कारणले दुःख दिन्छ वा सताउँछ भने यसको विरुद्धमा बोल्नुहोस् निजी तथा सार्वजनिक जीवन र इन्टरनेटमा उनीहरूले सामना गर्ने विभेद र दुर्व्यवहार विरुद्ध आवाज उठाउँदै उनीहरूलाई साथ दिनुहोस् यदि उनीहरू आफ्नो लागि आवाज उठाइरहेका छन् भने उनीहरूलाई साथ दिनुहोस् यदि अरू कसैले एलजीबीटीआईक्यूका बारे केही नराम्रो कुरा गरेको सुन्नुभयो भने आफूलाई बारे नराम्रा कुराहरू गरेको मन नपर्ने कुरा बताउनुहोस् मलाई तिम्रो यो कुरा एकदमै चित्त बुझेन यसरी एलजीबीटीआईकूहरूका बारेमा नराम्रा कुराहरू गर्न बन्द गर तपाईँ एलजीबीटीआईक्यू सम्बन्धी संघ संस्थाहरू वा अभियानमा पनि संलग्न हुन सक्नुहुन्छ वा साथीहरूसँग मिलेर एउटा यस्तै सहयोग गर्ने काम थाल्न सक्नुहुन्छ hmm? कहिलेकाहीँ एलजीबिटी आइकिउ व्यक्तिहरूले यस प्रकारको लैङ्गिक तथा यौनिक पहिचान बोक्ने केवल आफू मात्रै व्यक्ति हो कि भनेर पनि सोच्न सक्छन् तर यो सत्य होइन हाम्रो समाजमा एलजीबिटी आइकू व्यक्तिहरूलाई हेर्ने विभेदकारी दृष्टिकोणका कारण धेरैले यो पहिचान लुकाएर रा राखेका छन् लान्छना सहनुपर्ने डरले उनीहरू खुलेर बाहिर नआएका हुन सक्छन् अरू त्यस्ता साथी वा आफन्तलाई उसको भोगाई वा भावना बुझ्ने ऊ जस्तै अर्को साथी खोजिदिनु पनि ऊ माया देखाउने एउटा राम्रो तरिका अर्कोपल्टसम्मलाई हामीलाई अमेज डट ओआरजी और एफपेन डट ओआरजीमा भेट्न नभुल्नुहोला वा तपाईँले हाम्रो युट्युब च्यानल पनि हेर्न सक्नुहुनेछ बाई